दाई ओ दाई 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 कता जानुभयो आज? एहे रहा नहीं जाता, तड़प ही ऐसी है ना। भाइ किन चिच्याइरहेछस्? के चाहियो भन् त? दाई कहाँ लुक्नुहुन्छ? के कसको भरोसा पसल छोडेर जानुहुन्छ र तपाईँ? पसल त मैले यत्रो यहाँ क्यामेरा जोडेको छु भाइ, क्यामेराको भरोसा। यो कहिले गर्नुभयो दाई यस्तो? गुड बाय हिजो जोड्याम भाइ। ए दाई म तपाईँको पसलबाट के सामानहरू लगेको थिएँ हो यो यसको कति हो र दाई? यिनको यसको तेरो यो 35,000, यो 25,000, 40-45,000 भयो। हो दाई? अँ यसैमा मेरो ग्लास पनि हालिदिनु न। ग्लास हालिदिने? हजुर ल ल। अनि भाइ एउटा कुरा सोध्नु थियो। भन्नु न दाई। क्यामेरा जोड्या मैले, हजुर चलिरहेछ नि यार, कोही छ चिनेको मान्छे नि भन् त मलाई। कौन है ये लोग?